गाँजाको कपडा यो कट्टु एउटा 3500 रुपियाँमा अमेरिकामा बिक्री भइरहेको छ, नेपालमा बनिरहेको छ। 100% गाँजाको हो यो, सुँग्न मन लाग्छ। यो कपडा लायो भने यो अन्डरवेयर भनौँ, अब अहिले हाम्रो नयाँ भाषामा यो कट्टु बनाएर 3500मा बेच्यो भने सिन्धुपाल्चोकको मान्छेहरू किन दुखी हुने? यो अहिले हाम्रो रोल्पाको आमाहरूले बनाएर 3500मा बेच्न पाएको भए, यो हेर्नुहोस् यो गाँजाको सामान्य गेडा हो। यति गाँजाको जति गेडा छ यति भयो भने एउटा मान्छे 3 दिन बाँच्न सक्छ। अब पानी चाहियो उसलाई, अरू केही पनि खानु पर्दैन। भोलि भूकम्प गएको ठाउँमा, भुइँचालो गएको ठाउँमा सुपर फुड भनेर बनाउन सकिन्छ। यो गाँजाको भाङको गेडा हो, ह्याम्पसिड हो यो सिम्पल। अनि यसको पनि फेरि भित्रको भाग निकालेर एउटा यो छ नि, यो गाँजाको यसलाई फोडेर एउटा सेतो भाग निस्किन्छ, त्यसबाट दुध बन्छ होइन। अनि त्यो दुध हामीले एक गिलास दुध खायो भने दिनभरि हामीले केही पनि खानु पर्दैन। त्यो दुध खायो भने हाम्रो सुगर, क्यान्सरका कति कुराहरू चाहिँ कम आफै हुन्छ, प्रेसर कन्ट्रोल हुन्छ होइन। यो खाएर ग्यास्ट्रिक सन्चो हुन्छ। 20 वर्षदेखि पेन्टअप खाइरहेकोहरूलाई म च्यालेन्ज गर्छु, ल एक महिना यो भुटेर बिहान बेलुका खानुहोस्, अनि तपाईँले पेन्टअप छोड्नु भएन भने मलाई आएर भन्नुहोस्, म तपाईँको जिन्दगीभरको पेन्टअपको पैसा म तिर्दिन्छु। कन्डम हालेर हिँड्नुपर्ने यसको साथीहरू पेन्टअप हालेर हिँड्नुहुन्छ क्या गोजीमा, किनभने भोलि बिहान ग्यास्ट्रिक हुन्छ नि त। त्यो छोडिदिनुहोस्, यो खानुहोस्। यो पनि गाँजाको हो। हाम्रो अभियान भनेको यो बन्नलाई प्लान्ट चाहिन्छ, बिरुवा चाहिन्छ। अनि बिरुवा क्रिमिनल हुँदैन, बिरुवामा केही पनि ड्रग्स हुँदैन। हामीलाई सुरक्षा नै नेपाल प्रहरीले दिनुभएको छ, तर फेरि नेपाल प्रहरीकै केही संयन्त्रहरू चाहिँ अमेरिकासँग सेटिङ गर्नुभएको छ। लागु औषधिको नाममा $2,00,000 समथिङ कति वर्षमा आउँछ, ट्याक्क यस्तै फोटो राख्ने पछाडि लागु औषध कन्ट्रोल गरेको भने 5 गाँजाको बोट काट्ने, ट्याक्क फोटो एम्बेसीतिर कता पठाउने आउने, त्यो छ। त्यो प्रक्रिया हामीले त्यो पनि पत्ता लगाइसकेको छौँ। नेपाल गाँजा वैधानिक महाविहार भन्ने एउटा पुरानो संस्था, जसले चाहिँ नेपालमा गाँजा वैधानिकताको लागि गाउँ गाउँमा गएर ट्रेनिङहरू दिनेदेखि लिएर सचेतना जगाउनेदेखि लिएर सिग्नेचर अभियानदेखि लिएर धेरै अभियानहरू गर्दै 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 आएर चाहिँ अनि सर्वोच्चमा मुद्दासम्म हालेको छ। नेपाल गाँजा वैधानिक महाअभियान र नेपाल फार्म व्यवसाय सङ्घले संयुक्त रूपमा सर्वोच्च अदालतसम्म मुद्दा हालेको छ। अनि मुद्दाले पनि तपाईँको चाहिँ हाम्रो अग्राधिकार पनि पाएको छ। अनि सर्वोच्चमा अग्राधिकार मुद्दाले पाउनु भनेको 3 वर्षभित्रमा त्यो मुद्दाको चाहिँ छिनोफानो हुने खालको एउटा सिन हुनुपर्छ, हो त्यो नै हो। अहिले हामीले 79 हालेको, अब यो वर्ष सकिनु पर्ने हो, तर हामीले एकचोटि सुरुमा चाहिँ हाम्रो बहस भयो, त्यसपछि पेसी परेको छ, पेसी सारेको सारै सारेको सारै छ, चाँडो हुनुपर्छ। अब भनेको यत्रो पेसी आइसक्यो, 4-5 पेसी गइसक्यो, सुन के अरे त्यहाँ बहसै भएको छैन क्या। भनेपछि अग्राधिकार पाएको मुद्दा हो, 2 वर्ष त मुद्दाकै भइसक्नु लाग्यो, अनि अहिलेसम्म पनि बहसै भएको छैन भने अब बहसै नसुनिकन त पक्कै जज त गर्दैन होला सर्वोच्चले। बहस गर्ने वातावरण भएको छैन। अनि यो भनेको चाहिँ एउटा पोलिटिकल प्रेसर हो या तस्करहरूको प्रेसर हो होइन, जसलाई चाहिँ गाँजा वैधानिकता नहोस् भन्ने चाहना गर्छन्। किनभने यो देशको बजेटको आधा बराबरको त यो देशबाट गाँजाको तस्करी हुन्छ होइन। त्यो भनेको त यो देशको अब मान्छेहरूले जनताहरूले सोचिरहेछन् कि सडक बनाएर खाइरहेछन् होइन, धर्रा बनाएर खाए, टावर बनाएर खाए, एकदम गलत माइन्डसेटमा हुनुहुन्छ क्या। त्यो त थोरै खाइरह, कति धरारा बनेर बाँकी रहेको खाएको हो क्या। चाँडोभन्दा चाँडो फैसला भएपछि मन्त्री परिषदले त्यो फैसलाको उसमा टेकेर मन्त्री परिषदले निर्णय गरेर लागु औषध ऐन 2033 नै फेरि वैधानिक गरेको छ कि, यिनीहरूले वैधानिक गरिदिनु पर्ने नि होइन, लागु औषध ऐन 2033 वैधानिक गरेको छ, यिनीहरूले एउटा नीति मात्रै बनाइदिनु पर्यो। जस्तै रिगेन्द्र एउटा बिरामी छ भने बिरामीले दिनमा यति खान पाउने होइन, एउटा बाबाजीले दिनमा यति खान पाउने, एउटा विदेशीले दिनमा यति किन्न पाउने, त्यहाँ पहिल्यै छ नि त त्यो त्यो भने यिनीहरूले भनेको विदेशीलाई दिनुपर्छ, यो नियम बनाउनु पर्ने छैन, तर विदेशीलाई कति दिने भन्ने मात्रै बनाउनु पर्ने छ। गाँजाको वैधानिकता त सबभन्दा पहिला त गाँजाको कुरा आउँदा गाँजा खेतीको वैधानिकताको पहिलो प्रसङ्ग आउँछ। गाँजा खेती नै वैधानिक भएन भने गाँजाको अन्य कुराहरू हामी सोच्न सकिँदैनौँ। अनि गाँजा खेती वैधानिकता हुने बित्तिकै गाँजालाई चाहिँ औद्योगिक रूपमा प्रयोग गर्न सकिन्छ। सबभन्दा पहिलो अब अहिले चाहिँ हामीले धेरै जसो चाहिँ जङ्गली रूपमा फलेको गाँजाबाट धेरै अल्लोसल्लो के अरे यो रेसाहरू निकालेर अल्लोसँग जोडेर कपडाहरू बनाइरहेको छौँ, तर यसलाई खेतीकै रूपमा लग्यो भने चाहिँ अझै धेरै उत्पादन गरेर हामीले गाँजाको मात्रै कपडाहरू बनाउन सक्छौँ होइन। कपडा भयो, त्यसपछि घर बनाउन सकिन्छ होइन। अनि त्यसपछि औषधिहरूको कुरा आयो, अब गाँजा माथि माथि जाँदा फुल फुल्छ, फुल फुलिसकेपछि क्यान्सरको औषधि बन्छ। सरकारले त वैधानिक गर्नुपर्छ भनेर लागेको छ, तर सरकार कस्तो चलखेलमा लाग्यो भने औषधीय गाँजा भन्ने अनि विदेशीसँग सहकार्य गर्ने एउटा विदेशी कम्पनीलाई ल्याउने, $1,000,000,000 खेल बनाउने, अनि यहाँ बिउ बेच्ने होइन, अनि गरिब किसानलाई श्रीलङ्कामा नि गाँजा वैधानिक छ। श्रीलङ्कामा नेतालाई कुट्नुभन्दा अगाडि, नेता लखेट्नुभन्दा अगाडि, देश अस्त व्यस्त हुनुभन्दा अगाडि मेडिकल मारिवाना त्यहाँ नै लिगल थियो होइन। हामीलाई पनि के थाहा छ भने यिनीहरूले चाहिँ यदि देशमा मेडिकल मारिवाना लिगल भयो भने, मारिवाना गाँजा लिगल भयो भने केही पनि अवस्था बिग्रिनेवाला छैन, किसानहरूदेखि लिएर सबैले लाभ पाउँछन्। तर मेडिकल मारिवाना भन्ने चिज लिगल गरे, वैधानिक गरे भने चाहिँ हाम्रो देश श्रीलङ्का हुन चाहिँ त्यति टाइम पनि लाग्दैन हाम्रो देश, किनभने यहाँ त सबैले खाइदिन्छन्। श्रीलङ्कामा त कमसेकम अलिक धेरै मान्छेहरू इमान्दार थिए, तर यहाँ त 90% मान्छे बेमान छन्। नेपाल प्रहरीका 80% बेमान छन्, नेपालका संसदहरू 80% बेमान छन्, नेपालका सुरक्षा संयन्त्र बेमान छन्, पत्रकारै 80-90% बेमान छन्। हामी संविधान नमान्ने, कानुन नमान्ने होइन, गलत कानुन नमान्ने, गलत कानुन तोड्ने,
गलत प्रवृत्तिहरू तोल्ने गलत मान्छेहरूलाई नमान्ने हो. हामी सबैलाई ह्युमन रेस्पेक्ट, मान्छे गाँजावादी भनेर मान्छे नै रेस्पेक्ट गर्दैन, इमोसन्सै छैन, या यिनीहरू त ड्रगिस्टहरू हो, त्यो होइन के. बालनचोक किन भयो त, गाँजावादीहरूले त बालनचोक भने नि, बालन सिटी भने, बालनचोक भने कसले भने, गाँजावादीहरूले त भने. किनभने वी नो हाउ टु गिभ एन एप्रिसिएसन के. एउटा अध्ययन गर्ने व्यक्तिहरू संस्थाहरूले चाहिँ के भन्छ, राजा महेन्द्रलाई मारिएपछि अनि त्यसपछि चाहिँ गाँजा बदनाम गरिएको हो. अनि राजा महेन्द्रलाई मारिएपछि पनि राजा वीरेन्द्रले धेरै कुराहरूमा सरेन्डर गर्नुभएको भएर, राजा महेन्द्र जसरी नै राजा वीरेन्द्र मर्न नचाहनु भएको भएर, उहाँले पिसको लागि आफू राजा हुने बित्तिकै सर्टेन टाइमपछि गएर चाहिँ ल देशलाई चाहिँ शान्ति राष्ट्र घोषणा गर्नुपर्छ भनेर उनले उहाँले जुन जोर जबरजस्ती गरेर शान्ति राष्ट्र घोषणा गर्ने प्रोसेसमा जानुभयो, त्यो भनेको म मेरो बाउ जस्तो मरिन चाहन्न भनेर उहाँले त्यो प्रोसेसतिर लाग्नुभयो. अनि त्यो प्रोसेसतिर लागिसकेपछि उहाँले धेरै कुराहरू कम्प्रोमाइज गरेर नेपालमा गाँजा अवैधानिक हुँदै गयो. बिस्तारै बिस्तारै पश्चिम नेपालको भागलाई छोडेर पूर्वतिर अरू ठाउँहरूमा गाँजा एकदम उसै हुँदै गयो अनि गाँजालाई चेप्दै गयो. तर राजा वीरेन्द्र हुँदासम्म पनि गाँजालाई माया गर्नुहुन्थ्यो. गाँजाको केसमा ठुलो केस लागेर या मान्छे महिनौ जेल पर्ने भन्ने राजा वीरेन्द्र हुँदा पनि लागु सक्दैन 2023 थियो. तर कोही पनि यति धेरै कैदीबन्दीहरू थिएनन्, यति धेरै मान्छेलाई समातेर मनोहरीका सबै गाउँलाई नै राखेर, होइन, रोल्पाको गाउँलाई नै जेलमा राखेको पर्ने अवस्था थिएन. राजा वीरेन्द्रले के भन्नुभएको थियो भने तलमाथि नगर्नुहोस्, यो गाँजाकोलाई चाहिँ उस गर्नुहोस् भनेर उहाँले दिनुभएको थियो. त्यसपछि 1958 सालमा चरेस खाएर बाबुआमा मार्यो भनेर जब प्रोपोगान्डा बनाइयो नि, त्यसपछि चाहिँ गाँजा एकदमै नराम्रो र समाजमा एकदमै नराम्रो कुरा हो भनेर गऱ्यो. तर त्यही चरेसले आज हामीले क्यान्सरको औषधि बनाएर क्यान्सर पीडितहरूलाई दिइरहेछौँ. अमेरिका जस्तो विकसित मुलुकमा गाँजाका कारण 4 लाख युवाहरूले रोजगारी पाइरहेछन्, अमेरिका जस्तो विकसित मुलुकमा. चाइना जस्तो औद्योगिक मुलुकमा 16-17 लाख मान्छेहरू गाँजा, गाँजाका रेसासँग सम्बन्धित काम गर्छन्, तर हामी संसारको सबैभन्दा धनी देश जहाँ हामी गाँजा फाँड्छौँ. संसारको सबैभन्दा धनी भएर त होला नि, अब त्यो गरिब अमेरिका भयो, गरिब चाइना भयो, उनीहरूले चाहिँ त्यहाँ युवाहरूलाई रोजगारी दिनु मिल्छ, गाँजाले भने रोजगारी दिए. तर हामी संसारको सबैभन्दा धनी देश भएको भएर चाहिँ नेपाल प्रहरी, आमा समूह, समाज कल्याण परिषद के हो, मिले जति संस्था गएर गाँजा फाँडिराख्नु भएको छ. भनेपछि सोच्नुहोस् यसमा घाटा हुन्थ्यो, नराम्रो हुन्थ्यो भने क्यानाडामा न अनपढहरू हुन् त होइन होला, अमेरिकामा अनपढहरू हुन् त होइन होला, नेपालीभन्दा धेरै विज्ञ त त्यहीँ छन् होला. नेपालका पनि विज्ञ पढेर त्यहीँ जाने भएपछि त्यहाँको विज्ञतालाई मान्ने हो भने त अमेरिकामा चाहिँ अहिले फेडरल्ली पनि मेडिकल क्यानभिसको कुरा आइसकेको छ. रिक्रिएसनल मोडलमा तपाईँको अरू धेरै कुरामा त स्टेट वाइज त अमेरिकामा धेरै छ. अब क्यानाडामा यङ प्रधानमन्त्री हुनुहुन्थ्यो, अलिकति बुझेको हुनुहुन्थ्यो, उहाँले संसार बुझ्नु भएको थियो. उहाँले एकैचोटिमा, उहाँले अरू देशको जस्तो नाटक मञ्चन गर्नु भएन, उहाँले चाहिँ जनतालाई एकै रातमा सरप्राइज प्याकेजमा होल क्यानभिस, मेडिकल, रिक्रिएसन सबै दिनुभयो, होइन. त्यस्तै अरू देशहरूमा पनि त्यस्तै भइरहेको छ. हाम्रो फर्दर मुभमेन्ट भनेको अब हामी आमरण अनसनको मुभमेन्टमा छौँ, अनि त्यसपछि हामीलाई यहाँ बस्न नदिने भइसकेपछि अब हामीलाई चाहिँ त्यो अर्को के पार्कमा गएर बस भन्नुभएको थियो, पार्कमा गएर बसेर हाम्रो सुनवाई हुँदैन. अब अदालत पनि छैन भने त्योभन्दा नि सर्वोच्च अदालत भनेको हाम्रो शिवजीको मन्दिर छ काठमाडौँमा, पशुपतिमा चाहिँ यहाँ गएर हामी अनसन बस्छौँ, होइन. अनि अनसनपछि पनि कुरा सुनवाई भएन भने यहाँ चाहिँ पेट्रोल छर्काएर देह त्याग गर्नलाई एकजना दाइलाई हामीले चाहिँ हामी अनसन बस्छौँ, केही भएन भने तपाईँ गर्नुहोला भनेर हामीले उहाँलाई कन्ट्रोल गरेको छौँ. अहिले चाहिँ त्यो भएन भने चाहिँ यहाँ अब त्यो त्यस्तो पनि स्थिति भइरहेको छ, स्थिति छ. उहाँ अस्ति नै यहाँ कार्यक्रम सुरु गर्दाको दिन त्यो गर्ने भन्नुभएको थियो, हामी चाहिँ होइन, हामी पहिला चाहिँ यो कार्यक्रम गरौँ, दबाब सिर्जना गरौँ, अनि त्यसपछि सर्वोच्चले के डिसिजन गर्छ अनि त्यसपछि हामी फर्दर जाउँला भनेर हामी त्यो कुरा चाहिँ रोकिरहेको छौँ अहिले. अब हामी अनसन अनि त्योपछि चाहिँ 21 गते सर्वोच्चले सुनवाई गर्नै पऱ्यो, हाम्रो पेसी चढ्नु पऱ्यो, हाम्रो बहस हुनु पऱ्यो, मिले 21 गते नै बहस गर्नु के अरे फैसला दिनु पऱ्यो, होइन भने अर्को महिनाको 21 गते चाहिँ फैसला गर्नु पऱ्यो भन्ने नै हाम्रो माग हो. होइन भने चाहिँ सर्वोच्चले गर्दा केही मान्छेहरूको ज्यान जान्छ भने, सर्वोच्च त्यसमा तयार छ भने हामी पनि मर्न तयार छौँ.